नेपाली फिल्मको मार्केटका लागि अहिले फेरि विदेशमा बाटो खोल्या छ जात्रै जात्राले इब्रो खुशी सुखद कुरा र आप्पाको कुरा जो इन्डियामा नेपाली फिल्मका लागि सबैभन्दा राम्रो बाटो खोल्दैछ आप्पाले नमस्कार आप्पाको विषयमा त हामी सबैले थाहा पाइहाल्यौँ अनमोल भाइको दुईवटा काम गर्नुभएको छैन भन्नुहुन्छ एडिटिङ र क्यामरा तर मेरो एक दुईवटा काम उहाँले क्यामरा पनि गर्नुभएको छ एडिटिङ पनि गर्नुभएको छ त्यस हिसाबले गर्दा इज अ कम्प्लिट फिल्म मेकर इज अ कम्प्लिट फिल्म मेकर सो अब यस यो फिल्मबाट एन्ड इज अ गुड डाइरेक्टर सो म उहाँको अन्डरमा काम गर्दाखेरि मैले फिल गरेको छु इज नट अ भेरी इजी डाइरेक्टर इट्स क्वाइट डिफिकल्ट एन्ड मैले एकपल्ट 13 टेकसम्म दिएको छु सो एनिवे यो फिल्मको एउटा विशेषता चाहिँ के भन्छु भने हामी अलिकति लार्जर देन लाइफ बनाउनुको लागि अलिकति नाटकीयता एक्टिङमा ज्यादा गर्छौँ नि हामी त्यो चाहिँ गर्नै दिएको छैन अनुभवले एकदम नै सबड्युड एक्टिङ गराउनु सबैबाट दयाहाङ त क्वाइट इज भेरी एक्सपर्ट एन्ड हाम्रो सबैजनाले यसमाथि ध्यान दिएको छ र हाम्रो चाहिँ अलिकति डायलग बोल्दा लाउड बोल्ने बानी रहेछ मतलब फिल भएको मलाई यसको आफ्नै किसिमको रङ छ यसको हरेक कलाकारहरू डिभोसन डेडिकेसन डेफिनेटली रङ ल्याउँछ र मेरो एकदमै भित्री हृदयबाट आउने नयाँ पिँढीमा एउटा सशक्त नाम अनमोल भएर आउँदैछ मेरो हार्दिक शुभकामना थ्याङ्क यू अन्त मुभीको कुरा गर्दा इट वाज अ भेरी ब्युटिफुल एक्सपिरियन्स फर मी है यस्तो अब सिङ्गर आर्टिस्टहरूसँग काम गर्नु पाएँ स्पेसली सिक जस्तो जस्तो राम्रो साथी पाएँ मैले होइन अन्त एकदमै राम्रो स्टोरी छ एकदमै ब्युटिफुल छ तपाईँहरूले ट्रेलरमा देख्नु पनि भयो होला अन्त हामी आशा गर्छौँ कि अब सबैजनाले मन पराउँछ हामीलाई एक्सेप्ट गर्छ भनेर थ्याङ्क यू नमस्ते सबैजनालाई तपाईँले ट्रेलर त हेर्नु भइहाल्यो ट्रेलर हेरेर मलाई रुम्नु मन परेको जस्तो भयो क्या आई फिल सो प्राउड थ्याङ्क यू अनुभव यस सिङ्गर आर्टिस्टहरूसँग काम गर्नु पाउँदा त्यो फिल अर्कै भयो फर्स्ट डेब्यु जुन भयो यस्तो ठुलो प्रोजेक्टमा भयो सो थ्याङ्क यू सब हुन्छ थ्याङ्क यू थ्याङ्क यू सो मच तपाईँ आउनुभयो फिल्ममा हामीले जोड दिएको भनेको वी जस्ट अनेस्टली वान्टेड टु टेल अ स्टोरी दयाहाङ राई तुलसी घिमिरेको नामलाई क्यापिटलाइज गर्नको लागि फिल्म बनाइएको होइन तर फिल्मको कथा भन्नको निम्ति उहाँहरू जस्तो सिनियर आर्टिस्टहरूले आफैलाई म जस्तो तुच्छ स्टार्टर बिगिनर जस्तो व्यक्तिलाई ट्रस्ट गरिदिनु भयो अनि भाइ बहिनीहरूले दादा भनेर ट्रस्ट गरिदिनु भयो र आई थिङ्क त्यो एक्सपिरियन्समा हामीले जानेको मनले बनाएको तपाईँहरूको मनसम्म जानको लागि बनाएको फिल्म हो अनि मलाई आशा छ यो फिल्मले तपाईँलाई एन्टरटेन गर्नेछ प्लिज एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु तपाईँहरू कसैको पनि दिमागमा यो त्यो अलिकति त्यो आर्टिस्टिक टाइपको त्यस्तो मलाई आउँदैन पनि मलाई बनाउनु अल्झान्दिनँ पनि यो आर्टिस्टिक त्यो स्याड खालको त्यस्तो होइन एकदम मनोरञ्जन के भन्छ मनोरञ्जनात्मक फिल्म हो यसले गर्दाखेरि मनोरञ्जन उठाउनुहोस् अनि मेरो एउटा कहावत छ आई मिन मैले आफै कोइन गरेको सो एभ्रीबडी इज फुर्के अन्टिल यु नो देम भन्छ क्या अनि हामी सायद हेर्दाखेरि म टेकाउँ आएर फुर्के चालमा उभिरहन्छ अगाडि जस्तो लाग्छ होला तर होइन मलाई भेट्नुहोस् मसँग बात मार्नुहोस् म त्यस्तो होइन मलाई जसले पनि हेप्नु सक्छ सबसे बेसी मलाई मेरो प्यारो दिनेश दाईले हेपेको छ एकदम माया थ्याङ्क यू सो मच दिनेश दाई थ्याङ्क यू फर अल द पत्रकार साथीहरू तपाईँहरू आइदिनु भयो र यो फिल्मको तपाईँहरू नै मेरो फर्स्ट टेस्ट गिनी पिक तपाईँहरू नै हुनुहुन्छ यस्तै गर्दाखेरि तपाईँले आफ्नो पत्रकारितामा लेख्नुको अगाडि तपाईँले आफ्नो मनसँग सोधिदिनुहोस् तपाईँलाई यो साँच्ची नै असल लाग्यो तपाईँले साँच्ची नै असल लेखिदिनुहोस् तपाईँलाई साँच्ची नराम्रो लाग्यो भने तपाईँकोमा त्यो छुट छ त्यो नराम्रो लेख्न लागि तर तपाईँले त्यो लेख्नु अगाडि चाहिँ एकचोटि आफ्नो मनसँग सोधिदिनुहोस् थ्याङ्क यू सो मच
भाइले त्यो ट्र्याकमा त्यो इमोसनको ट्र्याकमा धेरै राम्रो काम गर्नुभएको छ. अनुभव भाइले धेरै राम्रो काम गर्नुभएको छ. यस द्याट ट्र्याक इज देयर. मैले फिल्मको बारेमा भन्दाखेरि यो स्टोरी त्यहाँ भइरहने घटना यो सन्दकपू जाने एउटा बाटो छ. त्यो एउटा अत्यन्तै रमाइलो बाटो छ. तल माने भन्ज्याङदेखि सन्दकपू जाने एउटा बाटोमा एउटा त्यो बाटोको हरेक ड्राइभर एउटा स्टोरी हो. सन्दकपूको गाडी चलाउने हरेक ड्राइभर एउटा स्टोरी हो. लास्ट टाइम दया भाइले पनि भन्नुहुँदै थियो नि, एक रात हामी फर्किँदाखेरि साह्रै डराएको थियौँ, हामी एकदमै डराएको थियौँ, किनभने साह्रै अप्ठ्यारो बाटो थियो. त्यो अप्ठ्यारो बाटोमा खालि त्यो ल्यान्ड रोभर मात्रै चल्छ, अरू जिपहरू चल्दैन, अरू गाडीहरू चल्दैन. र त्यो ल्यान्ड रोभर चलाउने हरेक ड्राइभर उनीहरूसँग भेटेर घन्टौँ गफ गर्न सकिन्छ र उनीहरूलाई सुन्यो भने उनीहरू एभ्री वान एक एकवटा आफ्नो आफैमा स्टोरी हो. उनीहरूले उनीहरूको व्यवहारहरू कस्तो हुन्छ त्यो सबै त्यो डिटेलमा काम गरिएको छ त्यसमा. र धेरै स्टडी पनि गर्नु भयो हाम्रो अनुभव भाइले. र यो त्यो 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 ट्र्याकमा छ यो. र इमोसनल त्यो त्यो त्यहाँको कमेडी विशेष त त्यहाँको ड्राइभर साह्रो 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 गफ गफाडी हुन्छ. एकदमै गफ गर्दै पुर्याउँछ, गफ गर्दै ल्याउँछ. त्यति गफ गरेन भने मान्छे त्यतिकै सातो जान्छ त्यो बाटोमा नि. र त्यो गफहरू साँच्चै राम्रो छ. साँच्चै नै अब त्यो हम्चाएकाको गफहरू हुन्थ्यो नि, पहिला सुनिन्थ्यो नि जोकहरू, त्यो टाइपको जोक हुने त्यो ड्राइभको कहानी होला नि. दया भाइ एकदम फर्स्ट ट्रेलर हेर्दै रुनु मन पऱ्यो मलाई त भनेर है. एन्ड यस मेरो रियल लाइफसँग एकदमै मिल्छ यो स्टोरी. अर्को के थियो तपाईँको सर? त्यति हो. ट्रेलर हेर्दा इमोसनल भए अनि एक्साइटमेन्ट पनि थियो होइन. अन्त मलाई चाहिँ एकदमै मन पर्यो. एन्ड रोलको कुरा गर्दा एउटा काव्य भन्ने एउटा केटीको रोल छ, एउटा स्कुल स्टुडेन्टको रोल छ. अन्त द्याट गर्ल इज लाइक म जस्तै छ त्यो क्यारेक्टर हुन्छ नि, मै हो त्यो क्यारेक्टर. मलाई त्यो फिल हुन्छ. अन्त किनभने सी इज भेरी क्लोज विथ हर मम होइन, म पनि एकदम आमासँग एकदमै क्लोज छु. सो त्यो स्क्रिप्टमा जब मैले पढ्दै थिएँ काव्यलाई, जब मैले अब गोइङ थ्रु लाइक द्याट स्क्रिप्ट होइन, त्यो काव्यको बारेमा जब पढ्दै थिएँ मैले आफूलाई रिफ्लेक्ट गर्न सक्यो. सो त्यही कारण लाइक एकदमै कोही कोही बेला अलिक लाउड हुन्थ्यो, कोही बेला ज्यादै सफ्ट हुन्थ्यो. र अनमोल भाइले गरेर चाहिँ देखाउँदैन तर वाट यु वान्ट अलिक यस्तो पाराले गरिदिनुहोस् न तपाईँ भन्दै भन्दै योभन्दा अगाडि तेरोटेक खाएको थिइनँ मैले. होइन योभन्दा पहिला राजेन्द्र सल्लभ भाइको डाइरेक्सनमा पनि काम गरेको छु मैले. म मतलब अरूको डाइरेक्सनमा काम गर्ने गुड एक्टर हुँ. इन्डिया बस्ने नेपालीहरूले आइसी मोडकै चलाउँछ कि, अनि कथा भएकोले गर्दाखेरि म एनसी हालेँ भने त म त आफै मोरली त रङ भयो नि त. त्यसले गर्दाखेरि चाहिँ जुन ठाउँको कथा भएर गर्दाखेरि त्यो हो. अनि मेरो अडियन्स को हो भन्नुहुन्छ भने चाहिँ जस जसको पनि मोटो छ, जस जसको पनि मोटोमा नेपालीपन छ, त्यो मेरो अडियन्स हो.